हेलो गाइज, वेलकम टू माई च्यानल। म चाहिँ आज एउटा न्यू भ्याकेन्सी लिएर आएको छु, हेर्न सक्नुहुन्छ तपाईँले, हेरेर बुझेर फर्म भर्न सक्नुहुन्छ। विज्ञापन छ भर्खरै विज्ञापन दिएर आएको छु, हेर्न सक्नुहुन्छ। हेरेर प्रक्रिया तिक्रिया दिनुहोला भन्न चाहन्छु। पद छ 8 तह, सङ्ख्या 1 छ, योग्यता तथा उमेर भनेको छ, योग्यता तथा उमेर भनेको छ, हेर्न सक्नुहुन्छ। राम्रोसँग कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरी एकाउन्टेन्ट सफ्टवेयर भनेको छ। त्यस्तै गरी उमेर छ 25 वर्ष पुरा भई 40 वर्ष ननागेको भनेको छ, 50 वर्ष ननागेको नि भनेको छ। त्यस्तै गरी विशेष ग्राहक 100 हेर्न सक्नुहुन्छ। सेवा सुविधा भनेको छ, राम्रोसँगले हेर्न सक्नुहुन्छ। त्यसपछि लिखित परीक्षा भने तोकिएको मितिभित्र भनेको छ, छिटो सूचनामा छनौट भनेको छ। ₹15,500 भनेको छ। पद बजार उत्पीडन भनेको छ, त दोस्रो तह भने सङ्ख्या 3 जना, काठमाडौँ 1 भनेको छ।